नमस्कार दर्शक महानुभावहरू, म ज्योतिषी शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु सपनामा शारीरिक सम्पर्क अर्थात् सेक्स गरेको देखिएमा कस्तो फल मिल्दछ भन्ने बारेको चर्चा लिएर। दर्शक महानुभावहरू, हामीले अवचेतन अवस्थामा नै देखिने धेरै सपनाहरू त हामीलाई याद हुँदैन, तर कतिपय यस्ता सपनाहरू देखिन्छन् जो हाम्रो मस्तिष्कमा गहिरो छाप पर्दछन् र ती सपनाहरू भुलिँदैन पनि। त्यस्तै मध्ये सपनामा सम्भोग गरेको सपना देख्नु पनि एउटा हो। सपना शास्त्रमा अनि हामीले सपना देखेपछि आगामी जीवनमा घटेका घटनाक्रमको अनुभवको आधारमा हाम्रा ऋषि महर्षिहरूले सपनामा सम्भोग गरेको देख्दा कस्तो फल प्राप्त हुन्छ भनेर व्याख्या गरेका छन्। त्यसैको बारेमा एकैछिन छलफल गरौँ। दर्शक महानुभावहरू, हामीले कहिलेकाहीँ सपनामा आफन्त, नजिकका चिने जानेका व्यक्तिहरू, साथीभाइहरू, इभन आफ्नै दाजुभाइ दिदीबहिनीसँग पनि शारीरिक सम्पर्क बनाएको देखिने गर्दछ, र यस्तो सपना देख्नु अत्यन्तै शुभ सपनाको रूपमा लिइन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र आफूले चिने जानेका यस्तै अत्यन्तै नजिकका व्यक्तिहरूसँग सम्पर्क बनाएको देख्नुभयो भने यसले छिट्टै नै तपाईँको विवाह हुने कुरालाई सङ्केत गर्दछ। त्यसै गरी तपाईँ विवाहित हुनुहुन्छ र कोही यस्तै अत्यन्तै नजिकका परिचित व्यक्तिसँग सम्बन्ध बनाएको सपना देख्नुभयो भने यसले तपाईँलाई निकट भविष्यमा नै धन सम्पत्तिको प्राप्ति वा अकस्मात धनलाभको कुरा सङ्केत गर्दछ। तपाईँ बेरोजगार हुनुहुन्छ भने रोजगारी प्राप्ति गर्ने, रोजगार हुनुहुन्छ भने पदोन्नतिको सम्भावनालाई पनि यसले सङ्केत गर्दछ। त्यसै गरी तपाईँ पति पत्नी बीच सुमधुर सम्बन्ध भएको सपनामा देख्नुभयो भने तपाईँका पति पत्नी बीच आत्मीयता बढ्ने, प्रेम बढ्ने र सम्बन्धमा सुधार आउने कुरालाई सङ्केत गर्दछ। विशेष गरी यस्ता सपनाहरू शुक्ल पक्षमा देखिन्छन् र शुक्ल पक्षमा देखिएका यस्ता सपनाहरू अत्यन्तै शुभ मानिन्छन्। दर्शक महानुभावहरू, कतिपय अवस्थामा तपाईँको शरीरले सम्भोग खोजिरहेको हुन्छ तर तपाईँले पर्याप्त मात्रामा सम्भोग प्राप्त गरिरहनु भएको छैन भने पनि शारीरिक सम्बन्ध बनाएको सपना देखिन्छन्, र यस्तो अवस्थामा देखिएका यस्ता सेक्स सम्बन्धी सपनाहरू प्राय निष्फल रहन्छन्। त्यसै गरी कोही अपरिचित व्यक्तिसँग शारीरिक सम्बन्ध बनाएको देख्नु भनेको अत्यन्तै नराम्रो सपना हो। यसले तपाईँको शरीरमा एकदमै नकारात्मक ऊर्जा प्रवेश भएको कुरालाई सङ्केत गर्दछ। यस्ता सपना पश्चात विविध किसिमका शारीरिक समस्याहरू देखिन थाल्दछन्। विशेष गरी प्रजनन अङ्गसँग सम्बन्धित समस्याहरू वा रोगहरू देखिन सक्दछन्, अर्थात् यौन रोगहरूको सङ्क्रमण पनि निकट भविष्यमा नै हुन सक्दछ भन्ने कुरालाई सङ्केत गर्दछ। त्यसै गरी दर्शक महानुभावहरू, विवाहित महिलाले कोही अपरिचितसँग सम्भोग गरेको सपना देख्नु भनेको यसले सन्तान प्राप्तिमा बाधाको सङ्केत गर्दछ। कोही भूत प्रेत आत्माहरूको शरीरभित्र प्रवेश गरेको छ र सन्तान प्राप्तिमा बाधा पुर्याइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। विशेष गरी कृष्ण पक्षमा यस्ता सपना देख्नुहुन्छ भने तपाईँको गर्भ बसिरहेको छैन वा गर्भ बसेको 3-4 महिनामा मात्रै गर्भ खेर गइरहेको छ भने र मेडिकलमा कुनै समस्या देखिएको छैन भने यसको उपाय तत्कालै गर्नुहोला। यस्ता सपना देखेपछि तपाईँ अत्यन्तै सावधान हुनुपर्दछ र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्दछ।